नेकपा एमाले स्थानीय तहको निर्वाचनमा भएको अन्तर्घातको छानबिन गर्न समिति बनाएको छ। पार्टी कार्यालय च्यासलमा आइतबार बसेको एमाले सचिवालय बैठकले स्थानीय तहमा भएको अन्तर्घातको उजुरीमाथि छानबिन र आवश्यक कारबाही गर्न उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। समितिका सदस्यमा देवेन्द्र दाहाल र विष्णु रिमाल रहनु भएको छ। समितिले चुनावमा भएका अनुशासनहीनता र अन्तर्घातका विषयमा छानबिन गरी कारबाही गर्ने अधिकार दिएको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। बैठकले निर्वाचनको समीक्षा जिल्ला र प्रदेश कमिटिले असार महिनाभित्रै सकाएर केन्द्रीय कार्यालयमा पठाउन निर्देशन दिएको छ। त्यस्तै बैठकले सातै प्रदेश र जिल्ला स्तरमा कार्यकर्ता प्रशिक्षण, निर्वाचन तयारी लगायतको काम गर्ने निर्णय गर्दै उपाध्यक्षहरूलाई प्रदेशमा खटाउने निर्णय गरेको गुरुङले बताउनुभयो। बैठकले स्थानीय निर्वाचनको विस्तृत समीक्षा, विद्यमान शक्ति सन्तुलनको विश्लेषण गर्ने, आफ्नो सरकारका राम्रा कामका प्रचार र वर्तमान सरकारले जनतालाई असर पार्ने निर्णयको भण्डाफोर गर्ने निर्णय पनि भएको गुरुङले बताउनुभयो। आम निर्वाचनको तयारी हाम्रो पहिलो एजेन्डा थियो। यो एजेन्डा अनुसार चाहिँ हामीले निर्वाचनको मूल सन्देश र शिक्षालाई कसरी स्थापित गर्ने भन्ने सन्दर्भमा कुरा छलफल चलायौँ। त्यसमा चाहिँ चौतर्फी घेराबन्दीको बीचबाट नेकपा एमाले प्रथम शक्तिको रूपमा स्थापित भएको छ। यो चाहिँ महत्त्वपूर्ण विषय हो। यही चाहिँ मूल सन्देशलाई लिएर तर यसको चाहिँ मूल सन्देशलाई लिएर अगाडि बढ्दाखेरि परिणाम चाहिँ हामीले मूल शक्तिको रूपमा नेकपा एमाले स्थापित भए पनि परिणाम हामीले अपेक्षा गरेको अनुरूप भएन। यसको अर्को कारण के पनि थियो भने आन्तरिक समस्याहरू थिए। पार्टीभित्र जुन खालको अनुशासनहीनता, अराजकता देखा पर्यो त्यसले परिणामलाई चाहिँ हाम्रो अपेक्षा अनुसार चाहिँ हुन दिएन। त्यसकारणले आगामी दिनमा यो चाहिँ पार्टीभित्र देखा परेको अनुशासनहीनता, अराजकतालाई अन्त्य गरेर पार्टीलाई चुस्त दुरुस्त बनाएर आगामी निर्वाचनमा प्रस्तुत हुने निर्णय गरेको छ। र दोस्रो चाहिँ निर्वाचनको समीक्षा गरिरहँदाखेरि समीक्षाको प्रक्रियाको बारेमा असार मसान्तभित्र यसको निर्वाचनको समीक्षा गरिसक्ने, यसको लागि चाहिँ जिल्ला कमिटीहरूले र प्रदेश कमिटीहरूले पनि असार महिनासम्म सबै जिल्ला कमिटीहरूले, प्रदेश कमिटीले आफ्नो समीक्षा रिपोर्ट तयार गरेर केन्द्रीय हेडक्वार्टरमा पठाउने निर्णय पनि गरेका छ। र त्यस्तै निर्वाचनको क्रममा चाहिँ केही समस्याहरू, केही अनुशासनहीनताका कुराहरू, अराजक कुराहरू चाहिँ उत्पन्न भएको छ र त्यस्तो समस्याहरूमाथि उजुरी परेको छ र उजुरीमाथि छानबिन र आवश्यक कारबाहीको लागि कमरेड विष्णु प्रसाद पौडेल जो हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्छ र खास गरिकन यो उपाध्यक्ष र संयोजक पनि पार्टीको साङ्गठनिक कामको अनुगमन गर्ने संयोजक पनि भएको हुनाले उहाँको नेतृत्वमा केन्द्रीय निर्वाचन विभागको प्रमुख र केन्द्रीय सङ्गठन विभागको प्रमुख रहेको 3 सदस्यीय उजुरीमाथि छानबिन र आवश्यक कारबाहीको लागि कार्यदल पनि गठन गरेको छ र यो कार्यदलले पनि आफ्नो रिपोर्ट पेश गर्नेछ र चुनावमा भएका विभिन्न चाहिँ अराजकताका कुराहरू, अनुशासनहीनताका कुराहरू, अन्तर्घातका विषयहरू यसले आवश्यक छानबिन गरेर आफ्नो रिपोर्ट पेश गर्नेछ र आवश्यक कारबाही यो आफैले गर्न सक्नेछ। र त्यस्तै शक्ति सन्तुलनको समीक्षा गर्ने सन्दर्भमा पनि स्थानीय तहको निर्वाचन पछिको शक्ति सन्तुलनको अद्यावधि समीक्षा गर्ने, यसका लागि स्थानीय निर्वाचनको परिणामलाई आधार बनाएर प्रतिनिधि सभाको निर्वाचन क्षेत्र र प्रदेश सभाको निर्वाचन क्षेत्रको अलग अलग विश्लेषण गरेर त्यसको रिपोर्ट चाहिँ केन्द्रमा पठाउने र मतवृद्धिका लागि थप प्रयास गरौँ भने यसको लागि पार्टी नीति र एजेन्डाको प्रचार गर्ने र हाम्रो सरकारले विगतमा गरेको कामको प्रचार गर्ने, यो छुटेका र नयाँ मतदाता नावलीमा त्यहाँ ध्यान केन्द्रित गर्ने र राजनीतिक ध्रुवीकरण र शक्ति वृद्धि, पार्टी प्रवेश आदि इत्यादि कामलाई व्यवस्थित गर्ने काममा पनि हामीले निर्णय गरेका छौँ र गठबन्धन सरकारको जनविरोधी र राष्ट्रविरोधी कामको भण्डाफोर गर्ने चाहिँ यो मतवृद्धिको लागि थप प्रयास गर्ने कामभित्र चाहिँ पर्ने चाहिँ हामीले निर्णय गरेका छौँ। मतरक्षाको लागि आवश्यक चाहिँ पर्ने कामहरू गर्ने, त्यसको लागि चाहिँ मतदाता सजगता, कार्यकर्ता परिचालन, निर्वाचन आयोगसँग सम्बन्धित कामको समन्वय, प्रशासन र प्रहरी सुरक्षा निकायसँगको समन्वय र विगतको कमी र चुनौतीको चेकलिस्ट तयार गरेर त्यसलाई अगाडि बढेर हामी चाहिँ अगाडि बढेर चाहिँ यो निर्वाचनको समीक्षाको काम र त्यो समीक्षाको आधारमा चाहिँ गरिने आगामी कामको योजनाको बारेमा यही निर्णय गरेका छौँ। दोस्रो चाहिँ हाम्रो चाहिँ एजेन्डा चाहिँ प्रचार संयन्त्रको परिचालनको विषय छ। त्यसमा चाहिँ पार्टी केन्द्रीय प्रचार तथा प्रकाशन विभागले गरेको निर्णयको चाहिँ जुन कार्ययोजना छ त्यो कार्ययोजनालाई समावेश गरेर एमाले एपको व्यापक प्रयोग गर्ने, मिडिया चाहिँ हाउसहरूसँग समन्वय चाहिँ वृद्धि गर्ने, प्रचार क्षेत्रको काममा हाम्रो सङ्गठन र पार्टी कार्यकर्तालाई पूर्ण रूप क्षमताका साथ परिचालन गर्ने
सामाजिक सञ्जालको प्रयोगमा अत्याधिक ध्यान दिने र यो चाहिँ अतिरिक्त चाहिँ केन्द्रीय प्रचार तथा प्रकाशन विभागको कार्ययोजना समेत समावेश गरी यो चाहिँ एजेन्डा हामीले पास गरेका छौँ। र त्यस्तै वैचारिक र राजनीतिक प्रेसनको चाहिँ काम गरिरहेका छौँ। त्यसका लागि हामीले पार्टीको 7 उपाध्यक्षहरूलाई चाहिँ हामीले जिम्मेवारी तोकेका छौँ। प्रेसनमा केन्द्रित हुने विषयवस्तुहरू समसामयिक राजनीतिक ओरिएन्टेसन हुन्छ, निर्वाचनको समीक्षा र आगामी निर्वाचनको तयारी हुन्छ, जनप्रतिनिधिहरूलाई काममा सहजीकरण गर्ने विषय पनि पर्छ, महँगी लगायतका सरकार र जनविरोधी क्रियाकलापमा जनसङ्कटको परिचालन गर्ने काम पनि हुन्छ। प्राकृतिक विविध र विपद व्यवस्थापनमा पार्टीको स्वयंसेवी सङ्गठनलाई तयारी अवस्थामा राख्न निर्देशन गर्ने विषय पनि अब चाहिँ प्रशिक्षणभित्र हुन्छ। बैठकले विभिन्न केन्द्रीय विभागका सचिवमा मनोनयन र केही नयाँ विभाग समेत गठन गरेको छ भने चौतर्फी घेराबन्दीका बीचमा एमाले पहिलो शक्तिका रूपमा स्थापित भएको निष्कर्ष निकालेको गुरुङले बताउनुभयो। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। काठमाडौँको प्रज्ञा भवनमा आइतबारबाट शुरू भएको बैठकमा समसामयिक राजनीतिक परिघटनाका बारेमा अवगत गराउँदै प्रचण्डले संक्षिप्त राजनीतिक प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदनमा पार्टीले आगामी दिनमा अवलम्बन गर्नुपर्ने नीति, योजना र कार्यक्रमका बारेमा उल्लेख गरिएको छ। आगामी निर्वाचनका लागि प्रतिबद्धता पत्र का लागि सुझाव संकलन र तयारी गर्ने माओवादी धाराका नेता तथा कार्यकर्ता र समर्थकलाई ठोस योजना बनाई मूल घरमा फिर्ता ल्याउने विषय पनि प्रतिवेदनमा समेटिएको छ। उक्त प्रतिवेदन अध्ययनका लागि केन्द्रीय सदस्यहरूलाई वितरण गरिएको माओवादी नेता रामनारायण बिडारीले जानकारी दिनुभयो। बैठकमा 7वटा प्रदेशका अध्यक्ष एवं इन्चार्जहरूले आफ्नो प्रदेश मार्फतको प्रतिवेदन पेश गरेको बिडारीले बताउनुभयो। त्यस्तै बैठकमा भातृ संगठन, चुनावी गठबन्धनका विषय लगायतका विषयमा समेत कुरा उठेको र सोमबार विस्तृत रूपमा छलफल हुने उहाँले जानकारी दिनुभयो। उहाँले बैठकले पोलिट ब्युरो स्थायी र पदाधिकारी चयनका लागि पनि छलफल गर्ने बताउनुभयो। पूर्ण बैठक चाहिँ आज अध्यक्षले समसामयिक विषयमा नेपालको राजनीतिको अहिलेको परिघटनाहरूको बारेमा अवगत गराउनुभयो र 7वटा प्रदेशका अध्यक्षहरूले, इन्चार्जले संक्षिप्तीकरणमा प्रतिवेदन प्रस्तुत गर्नुभयो र केन्द्रीय कार्यालयले प्रस्तुत गरेको डकुमेन्टहरू वितरण गरियो र अब यो सबै छलफल गरेर केही सुझावहरू दिनको निम्ति, संशोधन गर्नको निम्ति भोलि फेरि पुनः बैठक बस्ने गरी आज स्थगित भयो। बजेट यो आज केही पनि उठेको छैन। अब आज चाहिँ नि अलिअलि त उठ्छ, कस्तो भने विद्यार्थी सङ्गठनमा अलिअलि गडबड भएको छ, त्यो मिलाउनु पर्यो। हाम्रो चुनावमा गठबन्धन भएको कुरा कयौँ ठाउँमा त्यो गठबन्धनले राम्रो काम गरेन, त्यो कुरालाई राम्रोसँग अगाडि बढाउनु पर्यो। गठबन्धन राम्रोसँग गर्ने भए गर्नु पर्यो, नभए एक्लै चुनाव लड्नु पर्यो। हामी माओवादी चाहिँ पहिला जितेको ठाउँमा पनि केही ठाउँमा अहिले हारेका छौँ, तर समग्र रूपमा त हाम्रो जितै भएको छ। पहिलाको भन्दा अहिले प्रगति नै भएको छ। तर अर्थमन्त्रीले अब बजेट पेश गरिराखेकोमा पनि यो बजेट सम्बन्धमा पनि विस्तृत छलफल गर्नुपर्छ भन्नेसम्म भयो। अहिले कुनै छलफल भएको छैन। यसपालि गर्ने भन्ने चाहिँ अब केन्द्रीय समिति लगभग पूर्ण भयो। अब चाहिँ नि पोलिट ब्युरो पनि यही अवस्थामा बन्छ, यही बैठकमा बन्छ र पदाधिकारी बारेमा पनि यही बैठकमा एजेन्डा छ, छलफल हुन्छ। केन्द्रीय कमिटी बैठक सोमबार पनि जारी रहने माओवादी केन्द्रले जनाएको छ। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले राहदानी वितरणलाई सहज बनाउनु पर्ने माग राख्दै राहदानी विभागमा ज्ञापन पत्र बुझाएको छ। आइतबार राहदानी वितरणमा देखिएको समस्या समाधान गर्न माग गर्दै युवा संघले प्रदर्शनसहित विभागमा ज्ञापन पत्र बुझाएको हो। उनीहरूले कि रोजगारी दे कि पासपोर्ट दे भन्दै प्रदर्शन गरेका थिए। प्रदर्शनपछि ज्ञापन पत्र बुझाउँदै युवा संघका अध्यक्ष किरण पौडेलले राहदानी वितरणमा भएका समस्याहरू समाधान गर्न माग गर्नुभयो। उहाँले प्रभावकारी सर्भर प्रयोग गरी घरबाटै अनलाइन फर्म भर्ने व्यवस्था मिलाउँदै घण्टौं लाइन बस्नुपर्ने बाध्यता हटाउन पनि ध्यानाकर्षण गराउनुभयो। अर्जेन्ट राहदानी अतिरिक्त शुल्क लिए 3 दिनभित्र दिने भनिए पनि हप्ता दिन लगाउने तर बिचौलियाबाट गएमा तोकिएको समयमा नै हुने गरेकाले यसलाई अन्त्य गर्न पनि माग गरिएको पौडेलले बताउनुभयो।
देश गम्भीर आर्थिक सङ्कटमा धकेलिरहनु अनि पासपोर्ट शाखामा राजधानी बनाउनेहरूको भिड लाठीचार्जै होला जस्तो अवस्थामा पुग्नु अनि बिहान 5 बजेदेखि देशभरिबाट हजारौँ युवाहरू लाइनमा बस्नु त्यो खालको भिड देखिनु र मानव कुनै यो घटना हेर्दा सामान्य लाग्ला नेपालको कन्टेक्स्टमा तर यो विश्व जगतमा यो पिक्चर जस्ताको त्यस्तै जानु भनेको यो चाहिँ कुनै एउटा निकायको मात्रै होइन युवाहरूको सरकारको समस्याको विषय मात्रै होइन सिङ्गो राष्ट्रको इमेज र इम्प्रेसनको विषय हो राज्यको विश्वसनीयतामाथि नै यसले प्रश्न उठाउँछ र विश्वसनीयतामा नै सङ्कट ल्याउँछ र विश्व जगतले हामीलाई हेर्ने दृष्टिकोणमा पनि यसले धेरै नकारात्मक प्रभाव पार्छ त्यसले गर्दा यो जुन किसिमको भिडभाड हुने बिहानैदेखि लाइन हुने जुन खालको यो ट्रेन छ यसको यथाशक्य छिटो अन्त्य हुनु पर्यो भन्ने हाम्रो प्रमुख विषय हो अर्को सेवाग्राहीको अधिकांश हिस्सा युवा पुस्ता छ हामी विशेष गरी युवाहरूको सरकारमा केन्द्रित रहेको सङ्गठन र युवाहरू विशेष गरी अधिकांश भनेको वैदेशिक रोजगार वैदेशिक अध्ययन कतिपय थोरै सङ्ख्यामा विदेश भ्रमण लगायतको सिलसिलामा होला राज्यले युवाहरूलाई स्वदेशमा गरी खाने वातावरण नदिने रोजगार नदिने अनि पासपोर्ट बनाउनको निम्ति विदेश गएर जीविकोपार्जन गर्छु परिवार चलाउँछु भन्दा पनि त्यसको लागि पनि शास्ति बिहोर्नु पर्ने यो 21औं शताब्दीमा यो डेमोक्रेटिक हामीले प्राप्त गरेको यो जुन व्यवस्था छ यो व्यवस्था माथि नै ठुलो गम्भीर प्रश्न उठ्ने गरी वितृष्णा पैदा गर्ने गरी देखिएको छ यो परिस्थिति ज्ञापन पत्र बुझ्दै विभागका निर्देशक शरदराज आर्यनले विभागको कामलाई सहज बनाउन आफूहरू तयार रहेको बताउनुभयो उहाँले राहदानी लिनेको संख्या बढेकाले भीड बढेको तर्क गर्नुभयो यहाँहरूले जुन यो ज्ञापन पत्र बुझाउनु भएको छ यो यहाँहरूको लागि यसको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ यहाँहरूले जुन पब्लिकको जुन कन्सर्न उठाएर विभागलाई जुन जानकारी गराउनु भएको छ विभागलाई यो जानकारी नभएको विषय होइन तथापि यहाँहरूको लेभलबाट पनि त्यो बुझेर एउटा केही इम्प्रुभमेन्ट गरौँ विभागमा गरौँ हामी पनि इम्प्रुभमेन्ट गरौँ भन्ने यहाँहरू पनि इम्प्रुभमेन्ट गरौँ र अन्तर्गत पब्लिक सर्भिस डेलिभरीलाई स्मुथ बनाऊ सहज बनाऊ र नागरिकले आफ्नो जुन राजस्व तिरिसकेपछि छिटो छरितो तरिकाले सेवा लिन सकोस् भन्ने जुन यहाँहरूको कन्सर्न जुन छ र विभागलाई यो विषयमा यहाँहरूले सुधार गर्नुपर्छ भनेर जुन सजेस्ट गर्नुभएको छ त्यसलाई चाहिँ हामी युजली एप्रिसिएट गर्छौँ अब यो कस्तो छ भने जस्तो विद्युतीय राजधानी नेपालको सन्दर्भमा फर्स्ट टाइम इम्प्लिमेन्ट गरेको र यो भनौँ न 2078 मङ्सिर 1मा आधिकारिक रूपमा लन्च गरेर त्यसपछि यो क्रमिक रूपमा दिनको 10वटा 20वटा हुँदै गएर अहिले 6500वटा प्रिन्ट गर्ने अवस्थामा हामी आइपुगेका छौँ यो भनेको ह्युज नम्बर हो एमआरपीमा पनि यति ठुलो नम्बर हामीले प्रिन्ट गरेका थिएनौँ एमआरपीमा पनि तपाईँको ह्युज नम्बर भनेको 4500सम्म हामीले प्रिन्ट गरेको यो 6500 भनेको ह्युज नम्बर हामीले प्रिन्ट गरेका छौँ एउटा अर्को अहिले मासिक रूपमा हेर्ने भने 1 लाख पासपोर्ट चाहिँ प्रिन्ट भइरहेको छ कम्तीमा 1 लाख पासपोर्ट प्रिन्ट भइरहेको छ यो विगत 3 महिनादेखि र यति हुँदाहुँदै पनि पब्लिकको डिमान्ड जुन छ त्यो मिट गर्न नसकेकै अवस्था र विभागले राजधानी विभाग नै एउटा यस्तो विभाग हो जसले नेपाल सरकारले 2 दिन सार्वजनिक बिदा गर्दाखेरि पनि आइतबार अफिस खोलेर सञ्चालन गर्ने यो एउटा मात्रै विभाग हो अरू कुनै विभागले गरे जस्तो मलाई लाग्दैन यो हामीले परराष्ट्र मन्त्रालयको निर्देशनमा विभागले गरेर हामीले सन्डे पनि अफिस चलायौँ र पछि अब सरकारले यो असारदेखि फेरि सन्डे पनि अफिस खोल्ने भन्ने निर्णय गर्यो र अर्को हामीले बिहान 7 बजेदेखि बेलुका नसकेसम्म पनि हामीले सेवा दियौँ जस्तो अहिले पनि हाम्रो जुन अफिस आवर जुन छ अन्तत 10 to 5 हो यहाँ त हाम्रो 9 बजेदेखि भने त अफिस आवरै मेन्टेन गरेका छौँ 9 बजेदेखि 6 बजेसम्म त अफिस आवर नै छ र 6 बजे काम नसक्यो भने 7-8 बजेसम्म पनि बसेर गर्ने गरेको छ युवा संघले राहदानी वितरणलाई सहज र सर्वसुलभ तथा झन्झट रहित नभए थप दबावका कार्यक्रम तय गर्ने चेतावनी दिएको छ नेपालमा आइतबार थप 53 जनामा कोरोना संक्रमण पुष्टि भएको छ देशभर गरिएको 1162 पीसीआर परीक्षणका क्रममा 39 जना र 958 एन्टिजेन परीक्षणका क्रममा 14 जनामा कोरोना संक्रमण पुष्टि भएको हो कोरोनाका कारण आइतबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ त्यस्तै थप 20 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,516 जना निको भएका छन् हाल नेपालमा 333 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ नेपालमा पहिलो पटक विज्ञापन सम्बन्धी आचार संहिता लागू भएको छ आइतबार काठमाडौँमा विज्ञापन बोर्डले आयोजना गरेको कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विज्ञापन उत्पादन वितरण प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहिता सार्वजनिक गर्नुभएको हो 38 पृष्ठको आचार संहितालाई विज्ञापन क्षेत्रमा देखिएको विकृति र विसङ्गतिलाई अन्त्य गर्ने विश्वास बोर्डले लिएको छ
सो क्रममा मन्त्री कार्कीले आचार संहितालाई प्रभावकारी रूपमा कार्यान्वयन गराउनुपर्ने बताउनुभयो। उहाँले कुनै पनि नीति निर्माण गर्नुभन्दा कार्यान्वयनको पक्ष अझै महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। आचार संहिताले आगामी सातादेखि नतिजा दिन थाल्ने उहाँले उल्लेख गर्नुभयो। यो आचार संहिता प्रभावकारी पनि हुनु पर्यो र यो आचार संहिता लागू हुनु पर्यो र त्यसका निमित्त जति धेरै विचार विमर्श छलफल सम्बन्धित पक्षसँग हुन्छ त्यति नै यो कार्यान्वयनमा सजिलो हुन्छ भन्ने मैले उहाँलाई सुझाव दिएको थिएँ र मलाई लाग्छ धेरै छलफलपछि यो आचार संहिता आएको छ र यो आचार संहितालाई ऐतिहासिक पनि भन्नुभयो। म त्यतिखेर यसलाई ऐतिहासिक भन्छु। अहिले हामी प्रारम्भ मात्रै गर्दैछौँ, हामी सुरुवात गर्दैछौँ। यो सुरुवात गरेको कति 38 पेजको छ। यो 38 पेजको आचार संहिता छ। यो आचार संहिताले अहिले विज्ञापन क्षेत्रमा देखिएको अस्वस्थ प्रतिस्पर्धा, विसङ्गति र विकृतिहरूलाई अन्त गर्दै यसले यो क्षेत्रलाई मात्र होइन समाजलाई पनि लाभान्वित गर्न सक्यो भनेदेखि यो ऐतिहासिक हुन सक्दछ। होइन भनेदेखि हामीले शब्दहरू मात्रै खर्चेर मात्रै यसको प्रभावकारिता हुन सक्दैन र मलाई विश्वास छ यो प्रभावकारी हुनेछ र ऐतिहासिक पनि हुनेछ भन्ने मैले आशा लिएको छु। विज्ञापन क्षेत्रलाई स्वच्छ र मर्यादित बनाउनका लागि आज जारी आचार संहिताले अर्को हप्तादेखि नै समाजमा प्रभाव दिन सकोस्, मेरो त शुभकामना छ। अहिले देखिएका जुन अस्वस्थ प्रतिस्पर्धा छन्, विकृति छन्, विसङ्गति छन्, तिनीहरूलाई एकै दिनमा यही आचार संहिताले अन्त गर्छ भनेर भन्यौँ भनेदेखि त्यो एकाङ्की हुन सक्दछ। तर त्यस दिशामा यो प्रभावकारी हुन सक्यो भनेदेखि यो आचार संहिताको हामीले जारी गरेको यसको ओज र यसको महत्त्व रहनेछ। विज्ञापन बोर्ड नेपालका अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापनको क्षेत्रमा सरकार राख्ने विज्ञापन व्यवसायी, मिडिया व्यवसायी, पत्रकारका सङ्घ संस्था लगायत सरकार राख्नेसँग पटक पटक छलफल गरिएको उल्लेख गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले निर्धारित समयभित्र निष्पक्ष भइरहित ढङ्गले प्रदेश र सङ्घको निर्वाचन गरिने बताउनु भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको सरकारप्रतिको जनविश्वास केही विवेचना विषयक छलफल कार्यक्रममा मन्त्री कार्कीले भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको भन्दै वर्तमान सरकारले नै निर्धारित समयभित्रै निष्पक्ष भइरहित ढङ्गले प्रदेश र सङ्घको निर्वाचन गर्ने बताउनु भएको हो। उहाँले निर्वाचनपछि जनताको मत अनुसार अर्को सरकार गठन हुने जिकिर गर्नुभयो। वर्तमान सरकार कानुनी शासनलाई कागजी रूप वा भाषण मात्रै नबनाएर व्यवहारमा नै उतार्ने दिशामा अग्रसर रहेको उहाँले बताउनुभयो। उहाँले आवधिक निर्वाचन मार्फत निर्माण हुने सरकारले आफूले गरेको वाचा पूरा गरेको छ वा छैन भनेर जवाबदेही बनाउने काम नागरिकको भएको धारणा राख्नुभयो। मन्त्री कार्कीले मुलुकमा भएका स्रोत र साधनलाई अवसरको रूपमा परिचालन गरेर 10 वर्षभित्र नेपाललाई दक्षिण एसियाली मुलुकमा नै धनी मुलुक बनाउन सबै अग्रसर हुनुपर्ने बताउनुभयो। आज हामीले भर्खरै स्थानीय निर्वाचन सम्पन्न गर्यौँ। बुद्धिनारायणजीले भन्दै हुनुहुन्थ्यो यही सरकारले अर्को निर्वाचन पनि गर्ला भन्नुहुन्थ्यो। यही सरकारले अर्को निर्वाचन पनि निष्पक्ष भइरहित ढङ्गले निर्धारित समयमा सम्पन्न गर्छ र त्यसद्वारा जुन जनमत अभिमत जनताले प्रकट गर्छन् त्यसद्वारा फेरि अर्को सरकार निर्माण हुन्छ र सरकारलाई पारदर्शी बनाउन, सरकारलाई उत्तरदायी बनाउन र सरकारलाई जनताप्रति जिम्मेवार बनाउन सरकारलाई तपाईहरू जस्ता संस्थाहरूले पनि प्रेरित गर्नुपर्दछ र हामीसँग जनताले निर्माण गरेको संसद छ। संसदमा धेरै विषयगत समितिहरू छन्। हामीले सेपरेसन अफ पावरमा विश्वास गर्छौँ। हामी संसारमै दुई पटक
संविधान सभाको गठन भएर संविधान जारी गरेको विरलै उदाहरणहरू छन् र हामीले त्यस्तो संविधान हामीले जारी गरेका छौँ र त्यो संविधानको भावना अनुरूप त्यो संविधानलाई समानुकूल परिमार्जन गर्दै हामीले त्यो संविधानको भावना अनुसार अगाडि बढ्नु सरकारको दायित्व हो। त्यसमा सरकार कानुनी शासनलाई सुशासनलाई केवल भाषण गर्ने विषयवस्तु अथवा दस्तावेजमा लेख्ने विषयवस्तु मात्र नबनाएर यसलाई व्यवहारमा लागू गर्ने दिशामा अग्रसर छ। त्यसको मूल्याङ्कन यस्ता समारोहहरूले पनि गर्ला र आम जनताले पनि गरिराखेका छन्। अबको हाम्रो कर्तव्य मलाई लाग्छ हामीसँग जुन साधन र स्रोत छ तिनीहरूलाई अब 10 वर्षभित्रमा अवसरको रूपमा परिणत गरेर यो देशलाई अब आउने पुस्तालाई कमसेकम दक्षिण एसियामा धनी पुस्ताको रूपमा परिचित गराउनका निमित्त हामीले काम गर्नुपर्छ। त्यसका निमित्त सबै हामी आफ्नो ठाउँबाट काम गरौँ र त्यो काम गर्यौँ भनेदेखि यो केवल भाषण एउटा सपना मात्रै होइन। म एउटा कुरामा विश्वास गर्छु, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी सबै विश्वास गर्छौँ र जनतालाई केवल भोट दिने एउटा यन्त्रको रूपमा होइन, त्यो जनताको जनादेश पाएपछि त्यसको अपेक्षा अनुसार काम गर्नुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ र त्यही अनुसार काम हामीले गर्नु जरुरी छ। मुलुकको सार्वभौमिकताका निमित्त, मुलुकको राष्ट्रिय अखण्डताको निमित्त, मुलुकको राष्ट्रिय स्वाभिमानको अभिवृद्धि गर्नका निमित्त सधैँ कटिबद्ध छ र त्यो हामी सबैको दायित्व हो। कार्यक्रममा पूर्व नायक महालेखा परीक्षक रामबाबु नेपालले सरकारप्रतिको जनविश्वास विषय कार्यपत्र प्रस्तुत गर्न भएको थियो। काठमाडौँको बालोटारमा मकै बिक्री गर्ने क्रममा काठमाडौँ महानगरले गाडा उठाएका दम्पतिलाई काङ्ग्रेस नेता मोहन बहादुर बस्नेतले आर्थिक सहयोग गर्नुभएको छ। सिन्धुपाल्चोक मेलम्ची 10 का चेतेन्द्र आचार्य दम्पतिलाई आइतबार बस्नेतसहित काङ्ग्रेस सिन्धुपाल्चोकका 2 नेताले 51,000 रुपियाँ सहयोग गर्नुभएको हो। नगरपालिकाले गाडा खोसेपछि भाडा तिर्न र बालबच्चा पढाउन समस्या भएको थाहा पाएपछि सहयोग गरेको बस्नेतले बताउनुभयो। उहाँले सवारी साधनको आवतजावत र सर्वसाधारणको आवतजावतमा समस्या नहुने गरी व्यवसाय गर्न सुझाव दिनुभयो। अनि एउटा गरिब परिवारका मान्छेहरू, म तपाईँहरूको भनाइ पनि सुनेको थिएँ कि बालबच्चा पढाउन अब समस्या हुने भयो, अब डेरा भाडा तिर्नलाई गाह्रो हुने भयो, हाम्रो गाडा पनि लगिदियो नगरपालिकाले, अब हामी के गरी खाने भन्ने खालको चाहिँ गुनासाहरू मैले सुनिसकेपछि हामीहरू चाहिँ नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकका हामी साथीहरू अहिले पनि छौँ, त्यो टिम हामी यहाँ, मैले समीरजी तपाईँहरूकै भेगको नेता पनि हो, मैले सल्लाह पनि गरेँ आज बिहान कि एउटा मान्छेको व्यवसाय टुट्दाखेरि बालबच्चाको पढाइ बर्बाद हुने, बिहान बेलुका खाना समस्या हुने र चाहिँ अरू अप्ठ्यारो हुने हामीले बुझिसकेपछि अब कमसे कम पनि त्यो गाडाहरू किनेर त्यो मकै व्यापार गर्नुमा तपाईँहरूलाई चाहिँ सहिलो होस् भन्नका लागि हामीले सल्लाह गरेर हामी आफू पैसा मिलाएर उहाँ म जो श्रवणजी मिलाएर चाहिँ अब केही रकममा हामी दिने भनेर तपाईँहरूलाई हामीले अहिले बोलाएको हो। र अब तपाईँहरूले चाहिँ नगरपालिकाले तपाईँहरूको गाडा खोस्यो, मकै सडकमा छरिएको पनि हामीले देखेका थियौँ। तपाईँले नि एउटा कुरा चाहिँ के ख्याल गरिदिनुहोस् भने यो मानिसहरूको आवत जावत सवारीलाई अप्ठ्यारो नपर्ने गरी एउटा साइडमा बसेर यो काम गर्नुहोस्, तपाईँको व्यवसाय अप्ठ्यारोमा नपरोस्। भोलि अझै केही अप्ठ्यारो पऱ्यो भने हामीलाई सम्झिनुहोस्, हामी तपाईँलाई अरू सहयोग पनि हामी गर्छौँ। र अहिले हामीले 51,000 रुपियाँ व्यवस्था गरिदिएका छौँ। यो 51,000ले तपाईँको त्यो गाडा लिएर मकैको व्यापार गर्न अहिले तत्काललाई केही हुन्छ भन्ने मलाई लाग्छ, अलिकति मद्दत पुग्छ। र अप्ठ्यारो हुँदै गयो भने हामी तपाईँहरूलाई फेरि पनि मद्दत गर्छौँ। र तपाईँहरूले मिहिनेत गरेर 2टा बच्चाहरूलाई जो अहिले स्कुलमा राम्रोसँग पढाइरहनु भएको छ, बच्चाहरूको पठन पाठनमा चाहिँ अप्ठ्यारो नपरोस् र तपाईँहरूको यो व्यवसायलाई अप्ठ्यारो नपरोस्। र मैले फेरि भन्न चाहन्छु, भोलि अप्ठ्यारो बेलाहरू आयो भने हामी तपाईँहरूलाई सहयोग गर्छौँ।
त्यस्तै चेतेन्द्र आचार्यले कसैलाई बाधा नपर्ने स्थानमा व्यापार गर्दा आफ्नो गाडा उठाइएको गुनासो गर्नुभयो। अब गरी खान छेउमा अलिक बाधा नपर्ने ठाउँमा गर्न पाउनु पर्ने थियो होइन। अब अहिले आएको मेयरले गर्नुपर्ने त्यो सुधारी तलको मान्छेले उठाइदियो कि उनीहरूले चाहिँ पैसा खाने मान्छेलाई थाहा नै पहिला खाएको थियो होला नि, अहिले खाएको छैन। उनीहरूलाई थाहा नै नदिइकन उठाइदियो। पहिला चाहिँ पैसा माग्थ्यो तपाईँहरू? मसँग मागेको थियो, एउटाले मागेको थियो, हामीले दिएनौँ। अनि त्यही उसले चाहिँ न उहाँले हो कि न अरू काले हो कि कुनैले बोलाएर लायो हो। यहाँ चुलालदेवी मन्दिरपट्टिबाट पवित्र उत्सवमा बस्ने गरेको थियो, त्यहाँबाट उठाएर लिएर गयो। यो यसरी लाउँदाखेरि तपाईँहरूलाई के समस्या भएको छ? अब गरी खानालाई अब चार ठाउँमा नै पढाइ छैन, अनि काम गर्न नदेशी त गाह्रो। पसल गर्दाखेरि घाटा लगाएर त्यत्तिकै छोडेर रोटा आएको हो। पहिला फालफुल पसल थियो, त्यहीँ सेउपरी स्कुल अगाडि त्यो घर भत्कायो अनि छोडेर बाटा। प्रधानमन्त्री निवास बालटारबाट 200 मिटर उत्तरको चोक स्थित सडक किनारमा मकै पोल्न लाग्दा महानगरले उनीहरूको गाडा जफत गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। राष्ट्रिय निजामती तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनले अशक्त तथा आर्थिक रूपले विपन्न प्रहरी कर्मचारीका छोराछोरीलाई निशुल्क शिक्षा प्रदान गर्ने भएको छ। सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत अशक्त तथा आर्थिक रूपले विपन्न प्रहरी कर्मचारीका छोराछोरीलाई निशुल्क शिक्षा प्रदान गर्ने बारे आइतबार एनप्याप्सनका सहअध्यक्ष सुभाष नेउबाने र नेपाल प्रहरी श्रीमती सङ्घीय अध्यक्ष कुसुमलता सिंहबीच हस्ताक्षर भएको हो। एनप्याप्सनमा आबद्ध विद्यालयमा पढाउने विद्यार्थीलाई भने नेपाल प्रहरी श्रीमती सङ्घले सिफारिस गर्नुपर्ने सम्झौतामा उल्लेख छ। कार्यक्रममा एनप्याप्सनका सहअध्यक्ष नेउपानेले आर्थिक रूपमा विपन्न तथा अमर प्रहरीका छोराछोरीलाई छात्रवृत्ति प्रदान गर्ने बारे सम्झौता पत्रमा हस्ताक्षर गरिएको र श्रीमती सङ्घले सिफारिस गर्नुपर्ने बताउनुभयो। जो आर्थिक रूपमा प्रहरी परिवार भन्ने बित्तिकै पनि सबै सम्पन्न भन्ने कुरो हुँदैन। जो आर्थिक रूपमा विपन्न हुनुहुन्छ, आर्थिक रूपमा कमजोर हुनुहुन्छ र निडी पिपलहरू जो तल्लो दर्जाको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई स्कलरसिप दिने जस्तो सरकारको नियम पनि के छ भने हामी प्राइभेट स्कुलहरूले 10% स्कलरसिप अहिले दिँदै आएका छौँ। सरकारको नियमअनुसार, प्रचलित कानुनअनुसार हामीले टोटल विद्यार्थी सङ्ख्याको 10% स्कलरसिप हामीले निडी पिपललाई जो दिने गरेका छौँ, त्यसमा प्रहरीलाई एउटा स्कुलमा एकजना, कम्तीमा पनि एकजना, त्यसमा नबढ्ने गरी एकजना स्कलरसिप दिने र विशेष गरेर अमर प्रहरी जो काम गर्ने क्रममा उहाँको देहावसान भएको छ, त्यस्तो प्रहरीको परिवारलाई प्रमुख प्राथमिकता दिने र असहाय, अशक्त र तल्लो दर्जाका कर्मचारीहरूलाई स्कलरसिपमा हामीले प्राथमिकता दिने र त्यो नेपाल प्रहरी श्रीमती सङ्घको सिफारिसमा उहाँहरूले नै त्यसको फाइन्ड आउट गर्नुहुन्छ स्थिति के छ, कस्तो छ, फी तिर्न सक्ने नसक्ने, र उहाँहरूको पत्रका आधारमा हामीले त्यसलाई स्कलरसिप दिने एउटा शर्त हामीले त्यो गरेका छौँ। सङ्घका अध्यक्ष सिंहले आर्थिक रूपले विपन्न तथा अमर प्रहरीका छोराछोरीमध्ये प्रत्येक वर्ष एक विद्यार्थीलाई निशुल्क तथा अरू विद्यार्थीलाई भर्नामा मिना गर्ने निर्णय सकारात्मक रहेको बताउनुभयो। तल्लो दर्जामा कार्यरत प्रहरी कर्मचारीका परिवारलाई उक्त सेवामा प्राथमिकता दिने उहाँले जानकारी दिनुभयो। श्रीमती सङ्घले आफ्नो स्थापना कालदेखि नै विपन्न तथा अवसर नपाएका तथा आर्थिक रूपमा कमजोर रहेका व्यक्ति तथा समुदायमा मानवीय सहयोगको हात अघि बढाउँदै आइरहेको कुरा सबैलाई सर्वविदित नै छ। यस सङ्घको स्थापनाको उद्देश्यलाई निरन्तरता दिँदै यस सङ्घको विविध कार्यक्रम अन्तर्गत एनप्याप्सनलाई गरिएको प्रस्ताव नेपाल प्रहरी सङ्गठन र एनप्याप्सनको प्रतिष्ठाको निमित्त गौरवको विषय भन्ने मलाई लाग्दछ। सोही क्रममा देशको शान्ति सुरक्षाको अतिरिक्त दैविक तथा प्राकृतिक प्रकोप, आपद विपद तथा अपराध नियन्त्रणमा समेत आफ्नो ज्यानको प्रवाह नगरी देश र जनताको लागि खटिएका प्रहरी कर्मचारी, अमर प्रहरी तथा पूर्व प्रहरी कर्मचारीहरूले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गरी एनप्याप्सनसँग आबद्ध रहेका नेपालभरका सम्पूर्ण शैक्षिक संस्थाहरू, विद्यालय
तथा +2 सम्मका सम्पूर्ण शैक्षिक संस्थाहरूमा भर्ना शुल्क बिना तथा छात्रवृत्ति प्रदान गर्नेछौँ भनी गर्नुभएको सम्झौता हाम्रो लागि अतुलनीय छ। सङ्घले यसअघि स्वास्थ्य उपचारमा छुट पाउने सम्बन्धी चितवन मेडिकल कलेजसँग सम्झौता गरिसकेको छ।